नन्दबहादुर पुनले उद्यमका निमित्त उर्वर लगानीको पर्याप्त प्रतिफल दिने देश नेपालमा ढुक्क भएर पुँजी परिचालन गर्न चिनिया व्यवसायीहरूलाई आह्वान गरेका छन्। बेजिङ स्थित नेपाली राजदूतावास र चाइना कमर्सियल स्टक इन्टरप्राइजेसले आज काठमाडौँमा आयोजना गरेको नेपाल चीन आर्थिक तथा व्यापार सहयोग मञ्चको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले लगानीकर्ताको रकम र प्रतिफलको सुरक्षाको सुनिश्चितताका लागि नेपालमा पर्याप्त ऐन कानुन रहेको पनि बताएका छन्। उपराष्ट्रपति पुनले नेपालमा पर्यटन, जलविद्युत, खनिज पदार्थको उत्खनन, जडीबुटीको व्यावसायिक खेती तथा प्रशोधन, यातायातको सम्पर्क सञ्जाल विस्तार, भौतिक पूर्वाधार, कृषि प्रविधि र औजार उत्पादन लगायत अनेकौं क्षेत्रमा लगानी गर्न सकिने बताएका छन्। नेपाल र चीन बीचको शताब्दीयौं पुरानो जनस्तरको सम्बन्धलाई 64 वर्षदेखिको कूटनीतिक माध्यमले अझ सुदृढ र सबल तुल्याएको बताउँदै उनले बेला बेलामा दुवै देशबाट उच्च स्तरमा हुने भ्रमण आदान प्रदानले पारस्परिक मैत्रीलाई थप प्रगाढ बनाएको उल्लेख गरेका छन्। समृद्धिको अर्को महत्त्वपूर्ण आधार जलविद्युतको उत्पादन हो र नेपाली अर्थतन्त्रको लागि र वैदेशिक लगानीको हिसाबले जलविद्युत ज्यादै महत्त्वपूर्ण छ। नेपाल सरकारले आगामी 10 वर्षभित्र 15,000 तथा सन् 2040 4,200 मेगावाट विद्युत उत्पादन गरी स्वदेशी मागलाई पुरा गर्दै भारत तथा बङ्गलादेश जस्ता छिमेकी देशहरूमा निर्यात गर्ने लक्ष्य लिएको छ र यो लक्ष्यलाई यथार्थमा बढाउन ठुलो मात्रामा वैदेशिक लगानीको आवश्यकता पर्दछ र यसका लागि जलाशय तथा अर्ध जलाशय आधारित ठुला विद्युत आयोजना र विद्युत प्रसारण आयोजना चिनिया लगानीकर्ताहरूलाई हामी प्राथमिकता दिन चाहन्छौँ र अहिले पनि चिनिया लगानीका थुप्रै जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। हामीले जलविद्युतको प्रशोधन र खनिज पदार्थको उत्खननलाई समृद्धिसँग जोडेका छौँ र भौगोलिक अवस्थितिका कारण यहाँ जस्तोसुकै प्रकारको जडीबुटी पाउन सकिन्छ तर त्यसको व्यवसायीकरण र प्रशोधन हुन सकिरहेको छैन। अर्कोतिर अध्ययनको हिसाबले यहाँ खनिज पदार्थहरू फलाम, तामा, चाँडी, सुन, हिरा, मोती, रुबी, युरेनियम र बहुमूल्य पत्थरहरूको खानी नै छन् भने पेट्रोलियम पदार्थहरूको भण्डार छ। जडीबुटीको व्यवसायीकरण, प्रशोधन र खनिज पदार्थको उत्खनन र खानीहरू सञ्चालनका लागि समेत हामीलाई वैदेशिक लगानीको खाँचो छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगानीको उपयुक्त वातावरण बनाउन पूर्ण प्रतिबद्धताका साथ वर्तमान सरकार लागेको जानकारी दिँदै 7 प्रदेशमा औद्योगिक विकासको प्रक्रिया बढाउन क्रियाशील रहेको बताएका छन्। अब यो राजनैतिक परिस्थितिलाई हामी आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट नेपाली जनताले र नेपाल सरकारले धेरै ठुलो आशा र अपेक्षा राखेको छ। यही प्रक्रियामा भएका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको राजकीय भ्रमण, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भ्रमण र म प्रधानमन्त्री हुँदा म समेतले गरेका भ्रमणहरूको योगफलका रूपमा यो प्रक्रिया बिस्तारै अगाडि बढ्दैछ भन्ने मेरो विश्वास छ। नेपालमा राजनैतिक स्थायित्व पनि छ र लगानी मैत्री वातावरण बन्दैछ। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र नेपाल सरकारले नियम कानुनहरूलाई पनि लगानी मैत्री बनाउँदैछ भनेर तपाईँहरूसँग अपिल हामीले गरिरहँदा चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलले समस्या रहित नेपाल चीन सम्बन्धलाई सभ्यता, संस्कृति, इतिहास र भूगोलले जोडेको र त्यो शान्तिपूर्ण सह अस्तित्व, सार्वभौम समानता र अहस्तक्षेप जस्ता पञ्चशीलका सिद्धान्तमा आधारित रहेको बताएका छन्। बैठकमा 50 भन्दा बढी चिनिया लगानीकर्ता सहभागी थिए।